कति घाम पानी सहे होला नै तिम्रा पटुकीले, तिम्रा कम्मरमा टाँसिएर कति पानी पँधेर दाए होलान्। मन त तिम्रो पनि हुँदो हो, रहर त तिमीलाई पनि लाग्दो हो। तर कम्मरमा पटुकी कसेर अनुहारमा हाँसो मिसाएर पुग्यो भयो तिमी खाऊ कतिपल्ट भन्यो होला। कम्मरमा पटुकी कसेर सबैको भारी थपेर कति भारी बोकी बिसायो होला। तिम्रा हरेक क्षणको साथी भएर यो पटुकी तिम्रो भावना र प्रेम मिश्रित पसिनामा भिजेर सधैँ सुनी हेरी बसेथ्यो होला। ती जम्मै हिसाब किताब यसले राखेको हुनुपर्छ। आज तिनै पटुकी निकालेर वर्षौँपछि धोई पखाली गर्न लाग्दा आफैलाई सम्झिएँ। फेरि तिम्रा पसिना परिश्रम बगेर जालान् भनेर बाँधेर दराजको कुनै कुनामा सबैको आँखाहरूभन्दा पर मन र मुटुको छेउ सम्हालेर राखेको छु।